हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इन्जिनियरिङ ट्युटोरियलमा। म हरिशोध पण्डित फेरि पनि तपाईको यो भिडियो भनेको लेक्चर इन्जिनियरिङ म्याथमेटिक्समा रहेको छ र तपाईले टपिक हेरे अनुसार मैले यो सिरिज भनेको धेरै मैले भिडियो हालिसकेको छु र आजको टपिक हाम्रो रहेको छ डिफरेन्शियल अन्डर इन्टिग्रल साइन। यो भनेको के हो? यो डेफिनिट इन्टिग्रलको पार्ट हो हैन, त्यसकै सिरिज हाम्रो चलिरहेको छ र यसमा केही थ्योरम रहेको छ र त्यो थ्योरमबाट हामीले डेफिनिट इन्टिग्रललाई यस्तो सजिलै तरिकाले सर्टकट तरिकाले हामीले सोल्भ गर्न सक्छौं जुन भनेको धेरै इन्टिग्रलहरु भनेको सजिलै तरिकाले सोल्भ हुँदैन भनेको यो मेथडबाट हामीले सजिलै तरिकाले हामीले सोल्भ गर्न सक्छौं। त त्रिभुवन युनिभर्सिटीमा नियरली यो क्वेशनहरु सोधिरहेको छ, यो बेसमा क्वेशनहरु सोधिरहेको छ र यो मेथड भनेको हरेक टियुपी केही युनिभर्सिटीको विद्यार्थीहरुलाई, हरेक मिड वेस्टर्न हरेक युनिभर्सिटीको विद्यार्थीलाई जान्नु अति नै आवश्यक छ। तपाईलाई फ्युचरमा धेरै पनि काम लाग्न सक्छ। त यो मेथड हामीले किन पढ्नु पर्यो भनेको खासमा डेफिनिट इन्टिग्रललाई सोल्भ गर्नको लागि कि यस्तो धेरै इन्टिग्रलहरु छ जुन भनेको हामीले सजिलै तरिकाले सोल्भ गर्न सक्दैनौं। त्यसलाई सोल्भ गर्नका लागि यो थ्योरमको भनेको लेभिन्टन थ्योरमले जुन हामीले हायर अर्डर डेरिभेटिभमा पढेका थियौं उनले एउटा थ्योरम ल्याएको छ र धेरै यस्तो इन्टिग्रलहरु छ त्यसलाई सोल्भ गर्नको लागि यसले के गरेको छ, मद्दत पुर्याएको छ। त यसको बारेमा आजको भिडियो हाम्रो रहेको छ। ल त आजको भिडियो हामी सुरु गरौँ। त यहाँ हेर्नुस् के भनेको छ, मैले सर्टकट थ्योरी मैले लेखिदिएको छु अनि त्यसपछि मैले एक्जाममा सोधेको क्वेशनहरु यही पार्टमा मैले तपाईलाई भन्ने छु। हेर्नुस् यहाँ के भनेको छ कि इट इज द ए स्ट्रङ मेथड टु सोल्भ डेफिनिट इन्टिग्रल व्हिच आर नॉट इजिली इन्टिग्रेबल। जुन धेरै मैले भनिसके इन्टिग्रल छ जुन भनेको सजिलै तरिकाले सोल्भ गर्न हामी सक्दैनौं। त यो मेथडबाट हामीले यो स्ट्रङ मेथड रहेको छ सोल्भ गर्नको लागि डेफिनिट इन्टिग्रलहरुलाई। फेरि है, डेफिनिट भनेको यहाँ लोअर लिमिट अप्पर लिमिट हुनु पर्यो। अब लेभिन्टन रुलले भनेको इनले एउटा रुल दिएको छ, थ्योरम दिएको छ। के भनेको छ कि अन्डर द साइन अफ द इंटीग्रेशन भनेको इंटीग्रेशनको साइन हुनु पर्यो लोअर लिमिट अनि यो फंक्शन हुनु पर्यो। त्यसमा कस्तो कस्तो फंक्शन हुन जान्छ र मिनिमम भनेको तपाईको यसमा दुईवटा, मिनिमम भनेको हैन म्याक्सिमम भनौं, म्याक्सिमम भनेको दुईवटा फंक्शन हामीले यसमा हुनु पर्यो। जस्तै y = हाम्रो फंक्शन छ नि, त यो फंक्शन दुईवटा भेरिएबलमा हुनु पर्यो, एउटा x एउटा t भनेको अब x को ठाउँमा तपाई ab पनि हुन सक्छ, t हुनै पर्छ भन्ने छैन, दुईवटा कुनै फंक्शन हुनु पर्यो। त्यो y = त्यो दुईवटा फंक्शन भेरिएबल हुनु पर्यो। त हामी सपोज गरौँ लेट f xt है, xt यहाँ हामीले मानेका छौं तर xt को ठाउँमा अल्फा तपाईको t को ठाउँमा p जे पनि हुन सक्छ। त यहाँ हामीले सोल्भ गर्दाखेरि यो फर्मुलामा राख्दाखेरि फंक्शन f xt हामीले एउटा फंक्शन मान्यौं जुन भनेको इन्टिग्रेटेड हामीले गर्नु पर्यो र व्हिच इज द फंक्शन अफ टु भेरिएबल x and t। x and t छ भने एउटा फंक्शन y = f xt। देन हामीलाई यो थ्योरमले भनेको छ कि जुन इन्टिग्रेसन i अनि इंटीग्रल साइन त हुनु पर्यो जुन भनेको यो x यहाँ हेर्नुस् है, अहिले यसको लागि फिक्स हुन्छ है रुल। x छ भने लोअर लिमिट मानौ फाइ, यो फाइ भयो, यो साइ भयो हैन। फाइ x मा छ लोअर लिमिट, साइ x मा छ अप्पर लिमिट र फंक्शन हाम्रो f xt छ र dt छ। यहाँ इंटीग्रेशन dt को रिस्पेक्टमा छ है, याद राख्नुस् dt को रिस्पेक्टमा इंटीग्रेशन छ। अब हामीलाई यो थ्योरमले भनेको छ कि कुनै पनि इंटीग्रेशनलाई, यो इंटीग्रेशन हुन्छ नि यहाँ फंक्शन f xt dt, यो इंटीग्रेशनलाई हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। डेरिभेटिभ गरेर हामीले निकाल्छौं। हेर्नु यो इंटीग्रेशनलाई डेरिभेटिभ गरेर डिफरेन्शिएबल गर्नु पर्यो, डिफरेन्शिएबल अन्डर द इंटीग्रेशन। यो इंटीग्रेशनलाई डेरिभेटिभ गरेर सोल्भ गर्नु नै यो थ्योरमको मुख्य के हो, स्पेसिफिकेसन हो। कुनै पनि इंटीग्रेशनलाई डेरिभेटिभ को युज गरेर सोल्भ गर्नु भनेको नै के हो, लेभिन्टन रुल्स अफ द डिफरेन्शिएसन अन्डर द साइन अफ द इंटीग्रेशन हो। बुझ्नुभयो नि? त यहाँ हामीले डेरिभेटिभ युज गर्छौं। अब त यहाँ एउटा इंटीग्रेशन i छ भने दुईवटा फंक्शन छ र अहिले यहाँ dt को के छ इंटीग्रेशन साइन छ भने त हामीले di यसको इंटीग्रेशन यसको डेरिभेटिभ निकाल्नु नै हाम्रो यो जति प्रोसेस गर्नु हो त्यो सबै कुरा यसमै हो। त्यो नि यो di/dx निकाल्नु जुन पनि हाम्रो इंटीग्रेशन दिएको हुन्छ नि त्यसको di/dx निकाल्नु हो। अब यहाँ हेर्नुस्, अब यो हाम्रो फंक्शन छ त यो रुलले के भन्यो कि हाम्रो इंटीग्रेशन गर्नु पर्यो d, यहाँ d हैन, यो मैले i जुन छ नि यो i मैले यहाँ लेखे di/dx यसको ठाउँमा। अब यस अनुसार यो के एउटा के दियो, रुल दियो। यहाँ हेर्नुस् के भन्यो
कि यो हाम्रो इंटीग्रेशन लोअर लिमिट अप्पर लिमिट त हुन्छ नै, अनि पार्शियल डेरिभेटिभ अफ यसको है, यो पार्शियल डेरिभेटिभ भनेको दुईवटा भेरिएबल छ भने कसको रिस्पेक्टमा हामीले डेरिभेटिभ गरिरहेको छौँ त्यसकै मात्र पार्शियल डेरिभेटिभ भनेको एउटा मात्र हुन जान्छ त्यसमा भेरिएबल है, पार्शियल डेरिभेटिभ यो। त्यसपछि हामीले के गर्छौँ, एकचोटि फेरि डेरिभेटिभ गर्छौँ अप्पर पार्टको, यहाँ जति माथि जुन दिएको हुन्छ नि त्यो पार्टको डेरिभेटिभ के को रिस्पेक्टमा, यक्सको रिस्पेक्टमा है। यक्स भनेको कुन फङ्सन, जुन इन्टिग्रेसन भएको हुन्छ नि त्यसको रिस्पेक्टमा होइन है, अर्को जुन फङ्सन हुन्छ नि त्यसको रिस्पेक्टमा हामी डेरिभेटिभ गर्छौँ। अनि यहाँ जुन हाम्रो फङ्सन आएको हुन्छ नि त्यो फङ्सनमा हामी यहाँ माथि अप्पर लिमिटमा जुन भ्यालु हुन्छ नि त्यो यो फङ्सनमा अप्पर लिमिटको भ्यालु राख्छ। यहाँ अप्पर लिमिटको यो फङ्सन जुन हुन्छ नि त्यसमा हामीले भ्यालु राख्छौँ, अनि माइनस फेरि डेरिभेटिभ अफ लोअर लिमिट विथ रिस्पेक्ट टु डेरिभेटिभ डिएक्स। त्यसपछि हामी यो फङ्सन जहाँ आएको हुन्छ नि त्यो फङ्सनमा हामीले लोअर लिमिट राख्छौँ, लोअर लिमिट हामी राख्छौँ। यसको एउटा इक्जाम्पल हामी बुझौँ। जस्तै हाम्रो एउटा इक्जाम्पल छ आई इज इक्वल टु लोअर लिमिट एक्स स्क्वायर छ, एक्स क्यू छ, 1/log t dt छ। अब दुईवटा यहाँ फङ्सन त छैन तर यहाँ लोअर लिमिट अप्पर लिमिट भनेको अर्कै फङ्सनमा छ हैन, अनि डेरिभेटिभ dt छ, यहाँ त्यो इन्टिग्रेसन dt मा छ, यहाँ डेरिभेटिभ हामीले dx मा गरिरहेका छौँ। जुन बेला हाम्रो इन्टिग्रेसन हुन्छ त्यसमा हामीले डेरिभेटिभ गर्दैन, अर्को जुन फङ्सनमा भेरिएबल हुन्छ नि त्यसको रिस्पेक्टमा गर्छौँ। यहाँ बुझ्नुभयो हो। त यहाँ x स्क्वायर बाई x3 छ नि, त डेरिभेटिभ कसको रिस्पेक्टमा गर्ने हो, x को रिस्पेक्टमा हुन जान्छन्। यहाँ हामी सोल्भ गर्छु अहिले, म तपाईलाई बुझाउँछु। त यहाँ x dx भनेको यो dx हुन जान्छन्, अनि dt भनेको हाम्रो यो इन्टिग्रेसन यो हुन जान्छन्। त पहिला हामीले डेरिभेटिभ गर्छौँ, त्यसपछि मानौ यहाँ यदि हैन यहाँ त x छ तर यहाँ x छैन भने हैन, यहाँ त x छैन भने यो पार्ट 0 हुन जान्छन्, यो पार्ट 0 हुन जान्छन्, यो बाँकी दुईवटा पार्ट यहाँ मात्र हुन जान्छन्। बुझ्नुभयो कुरा, किन हुन जान्छन्, किनकि यहाँ हामीले x को रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ, पार्शियल डेरिभेटिभ गर्छौँ भने त यहाँ x वाला त कुनै फङ्सनै छैन, त यो त हाम्रो के हुनु भएको, यो त हाम्रो पुरै कन्स्टेन्ट फङ्सन हुनु भएको। त कन्स्टेन्ट फङ्सनको डेरिभेटिभ हाम्रो त्यतिकै 0 हुन जान्छन्। त हो जुनको रिस्पेक्टमा हामीले डेरिभेटिभ गरिरहेका छौँ पार्शियल डेरिभेटिभ यो फङ्सनमा, त्यो यदि मेन फङ्सनमा इन्टिग्रेसनमा यदि त्यो भेरिएबल दिएको छैन भने हाम्रो त्यो पार्ट यो पार्ट 0 हुन जान्छन्, बाँकी यो दुईवटा पार्ट मात्र हुन जान्छन्। बुझ्नुभयो कुरा। तर हाम्रो यो न्युमेरिकल गर्दाखेरि यहाँ dx भनेको यो फर्मुलामा dx यहाँ छ एकछिनको लागि, तर भनेको हाम्रो न्युमेरिकल अनुसार यो फर्मुला चेन्ज भइरहेको हुन्छ। यो dx को ठाउँमा dA पनि हुन सक्छ, यो t को ठाउँमा dx पनि हुन सक्छ हैन। त त्यो न्युमेरिकलमा गर्दाखेरि तपाईलाई एकदमै कन्सेप्ट हुन जान्छ। त म यहाँ यो कुरा क्लियर छ, म यहाँ मेट्छु, अनि अझै दुईवटा पोइन्ट छ त्यो तपाईलाई बुझ्नु अति नै आवश्यक छ। के रहेको छ हेर्नुस्, यहाँ के भनिएको छ तपाईले नोट गर्नु पर्यो यो कुरा। नोट फर्स्टमा हामीलाई भनिएको छ कि टेक केयर हियर फाइ के अरे साइ एक्स एन्ड फाइ एक्स आर रिप्लेस्ड इन प्लेस अफ टी। मैले अहिले नै तपाईलाई भनिदिएँ टी इन सेकेन्ड एन्ड थर्ड टर्म। यहाँ यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो र यो थर्ड टर्म भयो। बुझ्नुभयो। त सेकेन्ड टर्ममा फाइले चेन्ज गर्छ, फाइले फङ्सनमा चेन्ज गरेको छ। मैले भनिदिएँ नै टी जुन हुन्छ नि टी को ठाउँमा यहाँ जुन इन्टिग्रेसन छ त त्यो फङ्सन छ नि जसको रिस्पेक्टमा इन्टिग्रेसन भएको छ र यो फङ्सनमा जुन त्यो टी जुन इन्टिग्रेसन भएको हुन्छ नि त्यसमा फाइको भ्यालु, यो फाइवाला जुन भ्यालु छ नि त्यो त्यहाँ रिप्लेस भइदिन्छ सेकेन्ड टर्ममा। त्यस्तै माइनस, अनि यो लोअर पार्ट हुन्छ नि फेरि त्यही टी को ठाउँमा रिप्लेस भइदिन्छ। कसरी हुन्छ त्यो न्युमेरिकलमा म तपाईलाई भन्छु। एउटा यो पार्ट भयो र सेकेन्ड पार्ट के हो, इफ इंटीग्रल is function of t alone, then
यदि इन्टिग्रल यो जुन इन्टिग्रेसन यो dt छ नि अनि फंक्सनमा t मात्र छ x वाला पार्ट छैन भने यो पार्ट 0 हुन्छ। मैले तपाईलाई भनिदिए किनकि त्यसको पार्शियल डेरिभेटिभ गर्दाखेरि 0 नै हुन जान्छन्। देन के हुन जान्छन् मैले यहाँ लेख्छु है देन d/dx इंटीग्रेशन फाइ x साइ x फंक्शन t मात्र छ भने त्यति बेला यो पार्ट 0 हुन जान्छन् र यो सेकेन्ड पार्ट र थर्ड पार्ट मात्र हुन्छ। बुझ्नुभयो कुरा हो त त्यही यहाँ भनिएको छ कि यहाँ हामी के लेख्ने भयो यो फेरि डेरिभेटिभ हो यो पार्शियल डेरिभेटिभ हो है d साइ x बाई dx फंक्शन फाइ हामी पुट गर्छौं हैन त्यसपछि के रे डेरिभेटिभ के रे फाइ x dx अनि यहाँ फाइ x फंक्शन हामी राख्छौं। यो पार्ट त्यतिकै 0 हुन जान्छन् अनि यो त्यति बेला मात्र हुन जान्छन्। त हामीले दुईवटा कुरा हामीले अति नै आवश्यक छ बुझ्नु पर्यो। त मैले एउटा न्युमेरिकल गर्छु त्यसबाट तपाईले छर्लङको साथ मजाको साथ बुझ्न सक्नुहुन्छ। यो मैले मेटिरहेको छु यो फर्मुला तपाईले बुझिराख्नु पर्यो। बुझ्नुस् है अनि नोट बनाएर राख्नुस् किनकि अहिले त तपाई भिडियो हेर्दाखेरि तपाईले बुझ्न सक्नुभयो तर भनेको 2-4 दिन पछाडी तपाई हेर्नुस् बुझ्न अलि गाह्रो हुन्छ। त हाम्रो फर्स्ट न्युमेरिकलमा जाम जुन भनेको एक्जाममा सोधिएको क्वेशनहरु छ त्यहाँबाट तपाईलाई छर्लङको साथ बुझ्नमा आउँछ। त हाम्रो फर्स्ट क्वेशन के रहेको छ मैले अहिले भर्खरै जुन मैले लेखेकै थिए कि इंटीग्रेशन x2 देखि x3 सम्म छ दिएको अनि 1/log t छ। यहाँ हेर्नुस् मैले तपाईलाई फंक्सनमा भनेको थिए यो थ्योरम कति बेला एप्लाई हुन्छ दुईवटा भेरिएबल भइसकेपछि हैन फंक्सन x एन्ड t हैन यो हुनु पर्यो dt। तर सेकेन्ड मैले नोट नै लेखाएको थिए कि यदि फंक्सन मात्र यदि जुन इंटीग्रेशन छ नि इंटीग्रेशन के को रिस्पेक्टमा छ dt को रिस्पेक्टमा छ यहाँ पनि इंटीग्रेशन र dt वाला जुन फंक्सन छ नि यदि त्यही फंक्सन एलोन छ भने त्यो सुरु वाला जुन टर्म थियो त्यो 0 हुन जान्छन् हैन 0 भइसकेपछि कसरी 0 हुन्छ त्यो पनि तपाई यहाँ हेरिहाल्नुस्। यहाँ हामी बाइ युजिङ त्यही थ्योरम लगाउँछौं लेविटस थ्योरम रुल भनौं है यो छ। अब यहाँ डेरिभेटिभ कसको रिस्पेक्टमा हुनु पर्यो यो जुन इंटीग्रेशन छ नि त्यसको रिस्पेक्टमा डेरिभेटिभ हुनु भएन जुन बाँकी दिएको हुन्छ यो वाला यसको रिस्पेक्टमा डेरिभेटिभ हुन जान्छन् अथवा यहाँ जुन फंक्सन हुन्छ त्यसको रिस्पेक्टमा डेरिभेटिभ हुन जान्छन् दुबै एउटै कुरा हो। त यहाँ हेर्नुस् अब यसको डेरिभेटिभ हामीले गर्नु पर्यो डी आई कसको रिस्पेक्टमा गर्नु पर्यो x को रिस्पेक्टमा गर्नु पर्यो जुन इंटीग्रेशन छ त्यसको रिस्पेक्टमा गर्नु भएन। त यो गर्नु पर्छ हामीलाई हैन यही निकाल्नको लागि हामीले भनिएको छ। त यो गर्दाखेरि हामीले यहाँ x स्क्वायर x क्यूब त्यही हामीले गर्ने हो किन d/dx हैन अनि 1/log t dt। अब यसको हामीले अहिले जुन भर्खर हामीले यो यत्रो फर्मुला लेखेका थियौ त्यसको रूपमा यसलाई लेख्नुस्। अब त यहाँ हाम्रो के हुन जान्छन् फर्स्ट हाम्रो के थियो हाम्रो यो थियो x स्क्वायर x क्यूब यो अनि पार्शियल डेरिभेटिभ यसको रिस्पेक्टमा पार्शियल डेरिभेटिभ यो फंक्सन जुन थियो बीचमा त्यही हैन। त यो फंक्सन 1/log t यहाँसम्म क्लियर छ अनि dt त हुन्छ नै। अनि त्यसपछि सेकेन्ड टर्म थियो सेकेन्ड टर्ममा हामीले डेरिभेटिभ अफ कसको डेरिभेटिभ अफ द अपर पार्ट भनेको यो साइ वाला x गरेका थियौ नि साइ को x यो हो के हो यो साइ x हो यो हाम्रो के हो यो हाम्रो फाइ x हो। त त्यही हामीले फाइ x गरेका थियौ नि यो यसरी हो त यो फाइ x को ठाउँमा कति छ x क्यू छ त्यस्तै dx गर्नु पर्यो अनि यो x क्यू जुन छ नि x क्यू कहाँ राख्ने हो त जसको इंटीग्रेशन साइन छ नि dt को रिस्पेक्टमा छ नि हो त फंक्सनमा त्यो t को ठाउँमा यो फाइ x को भ्यालु राख्नु हो। मैले तपाईलाई यहाँ भनेको थिए कि फंक्सन फाइ x राख्नु पर्छ त हो त फंक्सनमा यो फाइ x को भ्यालु राख्नु फाइ x यति छ त फंक्सन हाम्रो के छ फंक्सन हाम्रो यो छ हाम्रो यहाँ फंक्सन भनेको 1/log t छ बुझ्नुभयो नि हो। त यहाँ 1/log
यक्स क्यू। बुझ्नुभयो कुरा हो, यही रहेको छ। अनि माइनस फेरि डेरिभेटिभ अफ यो मैले भनेको थिएँ माइनस गएर डेरिभेटिभ अफ फाइ एक्स बाई एक्स अनि फङ्सन यहाँ फाइ एक्स राख्नु पर्यो भनेर हो। त डेरिभेटिभ भनेको कसको हुनु पर्यो, यो एक्स स्क्वायरको, एक्स स्क्वायर बाई डिएक्स हैन। अनि यहाँ फङ्सन कसको भनेको यो लोवर पार्ट टी को ठाउँमा गएर राख्नु पर्यो। यो जस्तै त 1 बाई लग यो एक्स स्क्वायर टी को ठाउँमा एक्स स्क्वायर राख्नु भनेको त के हुन जान्छ, एक्स स्क्वायर हुनु भएको हो। त यसरी आयो। अब यहाँबाट डेरिभेटिभ गर्नुहोस्। यहाँ एक्स को रिस्पेक्टमा डेरिभेटिभ हुनु पर्यो कि परेन, पर्यो। त यहाँ यो पार्शियल डेरिभेटिभ तपाईले पढ्नुपर्छ। त यो त हाम्रो लागि के हो, यो यहाँ एक्स एउटा पनि टर्म छैन भने यो त हाम्रो कन्स्टेन्ट हुनु भएको। त यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो के हुन जान्छ, 0 हुनु भएको भएन हो। पार्शियल डेरिभेटिभ हाम्रो त्यही भन्छन्। यो हाम्रो यहाँ एबी छ नि, त यसको पार्शियल डेरिभेटिभ हाम्रो गर्नु पर्यो भनेको यसको 2x र यो पार्ट हाम्रो 0 हुन जान्छन्। त यो भनेको नै एबी भनेको नै यही हो। त यसको होल यसको भनेको हाम्रो यहाँ 0 हुनु भएको। बुझ्नुभयो। यसको डेरिभेटिभ अब 3x स्क्वायर इन्टु, क्लियर छ नि, क्लियर हुनु पर्यो है, सरी। अनि यो लग एक्स क्यू छ, त एक्स क्यू को पावर 3 यता आउँछ कि आउन, पक्कै पनि आउँछ, यति हुनु पर्यो। माइनस एक्स स्क्वायरको डेरिभेटिभ 2x लग एक्स स्क्वायर छ भने तल 2 लग एक्स हुनु पर्यो कि परेन, पक्कै पनि पर्यो। यो 3 कट्न जान्छ, 3 यो कट्न जान्छ, एक्स स्क्वायर बाई लग एक्स माइनस एक्स बाई लग एक्स हैन। यो भनेको के हुने भएको, एक्स माइनस एक्स बाई यो हुने भयो कि भएन, पक्कै पनि हाम्रो एन्सर भनेको एक्स स्क्वायर भनेको त्यही एन्सर हुने भएको। हेर्नु त यसलाई हामीले इन्टिग्रेसन भनेको यदि यो फर्मुला हामीले थाहा नभएको भयो धेरै गाह्रो हुन्थ्यो त्यसलाई सोल्भ गर्नको लागि। तर लेभिन्टनले यो थ्योरम आविष्कार गर्यो अनि त्यसलाई युज गरेर हामीले दुईवटै स्टेपमा एन्सर हामीले फाइन्ड आउट गर्यो, जुन तपाईले मजाको साथ बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भने यसलाई फेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ है, अनि बुझ्नु पर्यो जसरी पनि। त यो क्वेशन मैले सजिलो तरिकाले, सानै क्वेशन थियो मैले हल गरेँ। अब इक्जाममा सोधेको क्वेशनको सोलुसन अब म गर्छु, त्यसलाई मेटम अनि सेकेन्ड न्युमेरिकल हामी गर्छौँ। कन्सेप्ट हुनु पर्यो, फर्मुला बुझ्नु पर्यो, कसरी एप्लाई गर्ने हो हैन। अब सरहरूले क्लासमा कसरी पढाउनु भन्छ तपाईलाई गाह्रै छ यो पनि है। अब हाम्रो इक्जाममा सोधेको क्वेशन हो है यो। हाम्रो न्युमेरिकल के रहेको छ, I इज इक्वल टू 0 to infinity log 1 plus a square x square 1 plus b square x square dx। यो आई दिएको छैन, जस्ट यसलाई एभ्यालुएट गर्नको लागि हैन, बाई डिफरेन्शियल अन्डर द इन्टिग्रेसन साइनबाट भनेको छ गर्नको लागि, अथवा लेभिन्टन थ्योरम लगाएर। अब यहाँ हेर्नुस्, यो फंक्सन पक्कै पनि दुईवटा फंक्सन छ कि छैन, त्यो फंक्सनमा के थियो, यो फर्मुला भनेको न्युमेरिकल हरेक प्रब्लम अनुसार चेन्ज हुन जान्छ। किनकि त्यति बेला हाम्रो dx थियो, त्यति बेला dt थियो, अब यहाँ dx छ। बुझ्नुभयो। त यहाँ अब dx को रिस्पेक्टमा डेरिभेटिभ हुँदैन। अब यहाँ कुन कुन फंक्सन छ, यसमा x फंक्सन छ र यो a फंक्सन छ भनेको f, अनि यहाँ a अनि x यसरी हुनु भएको यहाँ। बुझ्नुभयो, यो फंक्सन छ है। अब a को रिस्पेक्टमा हाम्रो डेरिभेटिभ हुन्छ, यो कुरा याद राख्नुस्। अनि x को ठाउँमा यो भ्यालुहरु जस्तै फाइ x साइ x हामीले भ्यालु राख्थ्यौ नि, त्यस्तै भ्यालु यहाँ राख्छ है। त्यही भएर बुझ्नुस् यो कुरा, कुन कुन भेरिएबल छ त्यो हामीले हेरेर फर्मुला लगाउने हो यहाँ। अब यसको हामीले फर्मुला लगाम, यो di बाई dl यहाँ अब di बाई के हुन जान्छन् भन्नुस्, यो त dx को रिस्पेक्टमा डेरिभेटिभ के रे इन्टिग्रेसन हो, त dx को रिस्पेक्ट त x को रिस्पेक्टमा डेरिभेटिभ गर्नु नै भएन। अर्को यहाँ फंक्सन कुन छ, a फंक्सन छ, त a को रिस्पेक्टमा डेरिभेटिभ गर्नु। बुझ्नुभयो। त यही निकाल्नु भनेको लेभिन्टन हामीले युज गर्ने हो। अब यहाँबाट के गर्नु पर्यो भन्नुस्, अब यहाँबाट dA बाई हामी यो गर्छौं हैन। मानौ यहाँ के छ, यहाँ फाइ a भयो, यहाँ साइ a भयो
त्यही भएको भएन। अनि हाम्रो फंक्सन यहाँ के छ, फंक्सन के को रिस्पेक्टमा भयो, फंक्सन यहाँ ए अनि एक्स डीएक्स को रिस्पेक्टमा हो। अब यसको फर्मुला हामीले लगाउने हो यहाँ, बुझ्नुभयो, क्लियरको साथ बुझ्नु है। अब यहाँ यसको डेरिभेटिभ यसको फर्मुला हामीले कुन रूपमा लेख्न सक्छौं त यो यसरी फाइ ए साइ ए डेरिभेटिभ अफ कसको रिस्पेक्टमा, ए को रिस्पेक्टमा, ए को रिस्पेक्टमा फंक्सन हाम्रो कुन छ, यो फंक्सन छ। त यो बराबर नै यही हो। त मैले अहिले एफ ए एक्स नै लेखेँ हैन, अनि यहाँ डीएक्स लेखेँ, यो भयो। त्यस्तै प्लस गरेर डेरिभेटिभ कसको, यो माथिवालाको बाई के को रिस्पेक्टमा, डीए को रिस्पेक्टमा। अनि यहाँ भ्यालु के राख्नु पर्यो, के को ठाउँमा, अब यो अप्पर यो भ्यालु राख्छौँ हामीले, एक्स को ठाउँमा भ्यालु राख्छ है। फंक्सन एक्स मा गएर भ्यालु राख्छ यो यसरी। त्यस्तै माइनस डेरिभेटिभ, यो डेरिभेटिभ हो, यो पार्शियल डेरिभेटिभ हो। अनि यो फाइ ए बाई डेरिभेटिभ ए, अनि फंक्सन फाइ ए को भ्यालु हामीले यहाँ राख्छौँ यसरी। अब यही फर्मुला यसमा लगाउने हो। हेर्नुस् अब त यहाँ 0 अनि अल्फा यो छ फाइ ए अल्फा, अनि डेरिभेटिभ हामीले गर्नु पर्यो। डेरिभेटिभ पार्शियल डेरिभेटिभ लग पहिला लेखिदिउँ है, 1 प्लस ए स्क्वायर एक्स स्क्वायर हैन, 1 प्लस बी स्क्वायर एक्स स्क्वायर, अनि पार्शियल डेरिभेटिभ ए को रिस्पेक्टमा, अनि यहाँ हाम्रो डीएक्स छ। अनि यो के छ, ए फाइ ए के छ, यो छ है, यहाँ बुझ्नुस् है। डेरिभेटिभ अफ यो इन्फिनिटी बाई डीए। अब डेरिभेटिभ इन्फिनिटी को गर्नु पर्छ के हो, यो त कन्स्टेन्ट हो, 0 हुन्छ कि हुन्न। अब यहाँ यो फंक्सनमा फाइ ए को भ्यालु राख्नु नराख्नु एउटै कुरा हो, किनकि यसको डेरिभेटिभ हुन जान्छन् त भ्यालु राख्नु अथवा नराख्नु एउटै कुरा। त्यही पनि मैले यहाँ राखिदिएँ 1 प्लस के को ठाउँमा, एक्स को ठाउँमा यो फाइ ए को भ्यालु राख्नु हो, अल्फा राख्ने हो, अल्फा स्क्वायर हैन, 1 प्लस बी स्क्वायर अल्फा स्क्वायर, अनि माइनस डेरिभेटिभ अफ 0, यो फाइ ए कति छ 0, त डेरिभेटिभ अफ 0 गर्नु त एउटै कुरा हो। अनि यहाँ भ्यालु राखे पनि नराखे पनि यो जस्तै केही पनि मतलब हैन। त यो पार्ट त त्यतिकै हाम्रो 0 हुन जान्छ, डेरिभेटिभ अफ द इन्डिफिनिट यो पनि 0 हुन जान्छन् हैन। त्यो मैले यसलाई यही मैले लेखिन है, यो 0 हुन जान्छ। अब यसको मेन कुरा हो क्याल्कुलेसन गर्नुस्। त यहाँ 0 देखि यो भयो, पार्शियल डेरिभेटिभ ए को रिस्पेक्ट मात्र हुन्छ यहाँ है, तल त हाम्रो ए छँदै छैन यो हैन। तै पनि यसको डेरिभेटिभ हामीले कसरी गर्छौं, ए को रिस्पेक्टमा मात्र हामीले गर्नु पर्यो। त लग 1 बाई ए स्क्वायर प्लस एक्स स्क्वायर हाम्रो हुन जान्छन्। त यसको डेरिभेटिभ हाम्रो के हुन भएको, लग के लेखौं, 1 बाई एस को 1 प्लस ए स्क्वायर एक्स स्क्वायर हुन्छ। अनि यसको डेरिभेटिभ भनेको हाम्रो के ए स्क्वायर इक्वल टू 2a इन्टु एक्स स्क्वायर। अनि तल हाम्रो के हुनु भएको, तल हाम्रो यो 1 प्लस बी स्क्वायर एक्स स्क्वायर हुन्छ नै डीएक्स। अनि यता भनेको हाम्रो 0 र 0 नै हुने भएको। क्लियर छ यहाँसम्म। अब यसलाई मैले यहाँबाट के गर्नु पर्यो, तपाईले पार्शियल इंटीग्रेशन बाई पार्ट गर्नु पर्यो। यसलाई के गर्नु पर्यो, इंटीग्रेशन बाई पार्ट गर्नु पर्यो हैन। त मैले 2 यहाँ लेखे, ए एक्स स्क्वायर 1 प्लस ए स्क्वायर एक्स स्क्वायर 1 प्लस बी स्क्वायर एक्स स्क्वायर डीएक्स। यो यताको पार्ट 0 छ, यही मिलेर गरिदिए। अब इंटीग्रेशन बाई पार्ट हामीले कसरी गर्न सक्छौं, हेर्नुस् कसरी गर्न सक्छौं। मानौ 1 प्लस यहाँ है 1 प्लस ए स्क्वायर एक्स स्क्वायर यो छ, अनि 1 प्लस बी स्क्वायर एक्स स्क्वायर छ। तपाईले बुझ्नु पर्यो है यो कसरी गर्ने हो भनेर। अनि माइनस को साइन मैले यहाँ दिए, त यो माथि जान्छ हैन। यहाँ हामीले एलसीएम गर्दाखेरि त 1 प्लस बी स्क्वायर एक्स स्क्वायर अनि यो 1 माइनस ए स्क्वायर एक्स स्क्वायर यसरी हुन जान्छ हैन। हामीले यसरी गर्यो भने, तर यो ए कट्न जान्छ हैन माथि। तर यसको ठाउँमा यदि मैले यहाँ हैन के राखिदिए, यसको ठाउँमा
के राखौँ, यसलाई मैले 1/1 प्लस बी स्क्वायर एक्स स्क्वायर हैन 1 प्लस ए स्क्वायर एक्स स्क्वायर यसरी मैले गराएँ भने माथि के बच्न जान्छ हाम्रो, माथि भनेको 1 प्लस ए स्क्वायर एक्स स्क्वायर माइनस 1 माइनस बी स्क्वायर एक्स स्क्वायर बाई 1 प्लस बी स्क्वायर एक्स स्क्वायर 1 प्लस ए स्क्वायर एक्स स्क्वायर के बच्नु भयो, यो 1 1 गयो, माथि भनेको माइनस हाम्रो यो गरिसके पछाडि हाम्रो के बच्न जान्छ मैले यही गर्दैछु अलि बुझ्नु है। अनि एक्स स्क्वायर मैले यसमा कमन लिँदाखेरि ए स्क्वायर माइनस बी स्क्वायर हुन जान्छ हैन। हेर्नुस् यो हाम्रो बढी आयो तर एक्स स्क्वायर अनि डिभाइड बाई 1 प्लस बी स्क्वायर एक्स स्क्वायर 1 प्लस ए स्क्वायर एक्स स्क्वायर यो पार्ट त छँदैछ, एक्स स्क्वायर छँदैछ हैन, मैले 2a पनि यता लिए, एक्स स्क्वायर छँदैछ, बढी हाम्रो पार्ट के आयो ए स्क्वायर माइनस बी स्क्वायर आयो। त मैले यहाँ यदि तल मैले ए स्क्वायर माइनस बी स्क्वायर गरिदिएँ भने त यो पार्ट कटेर भनेको त्यतिकै फंक्सन हुन जान्छ कि हुन जान्न, हो त्यतिकै हुन जान्छ। त यही मैले अब जुक्ति यहाँ लगाउँदैछु है, यो मैले यसलाई मेट्छु, यो अलि लामै हो। यहाँ हेर्नुस् यहाँबाट है हाम्रो के छ 2a अनि तल के राख्नु पर्यो ए स्क्वायर माइनस बी स्क्वायर राख्नु पर्यो हैन, अनि इंटीग्रेशन 0 टू इन्फिनिटी हुनु पर्यो। अनि के हामीले बनायो यो 1/bx स्क्वायर 1/1 प्लस बी स्क्वायर एक्स स्क्वायर 1/1 प्लस ए स्क्वायर एक्स स्क्वायर यसरी हामीले के गर्यो बनायौं। क्लियर छ। अब यसलाई के गर्नु पर्यो, यहाँ हाम्रो डेरिभेटिभ के छ इंटीग्रेशन यो छ। क्लियर छ यहाँसम्म, यहाँको बाटो मैले त्यहाँ राखेँ। अब यो म सबैलाई मेट्छु हैन, अनि त्यहाँबाट हामीले सजिलो तरिकाले गर्न सक्छौं। अब यहाँ हेर्नुस् यो के को फंक्सनमा छ 1/1 प्लस एक्स स्क्वायर इक्वल टु के हुन जान्छन् इंटीग्रेशन dx tan इन्भर्स x हुन्छ कि हुन्न, हो त्यस्तै 1/ax स्क्वायर छ भने त इंटीग्रेशन के हुन जान्छन् 1/a tan इन्भर्स ax हुन्छ कि हुन्न, त्यही त छ नि हैन। त हामीले गर्नु पर्यो अब त 2a/ax स्क्वायर माइनस b स्क्वायर यो हाम्रो के भइरहेको छ, यो हाम्रो यो भइरहेको छ हैन। तब 1/b tan इन्भर्स हाम्रो के हुनु भएको यहाँ bx माइनस 1/a tan इन्भर्स ax यसको 0 टू इन्फिनिटी। क्लियर छ कि नै, क्लियर हुनु पर्यो है। अनि 2a/a स्क्वायर माइनस a हो हैन। अब इन्फिनिटिभ को भ्यालु राखौं, 0 को भ्यालु हामीले राखौं यहाँबाट 1/b tan इन्भर्स x को ठाउँमा इन्फिनिटी राख्दाखेरि यो पार्ट पनि इन्फिनिटी हुन जान्छन्, त इन्फिनिटी राखे 1/x मा पनि इन्फिनिटी राखे यसले मल्टिप्लाई गरिसकेपछि tan इन्भर्स इन्फिनिटी हुन जान्छन् यो पार्ट अनि माइनस वाला पार्ट त फेरि हुनु पर्यो। त यहाँ tan इन्भर्स यो 0 गर्दाखेरि tan इन्भर्स 0 हैन, tan इन्भर्स के हुन जान्छन् यहाँ 0 गर्दाखेरि यो त मल्टिप्लाई भइसकेपछि त 0 हुन जान्छ, हो त tan इन्भर्स अनि 0 छ भने tan 0 डिग्री इक्वल टु हाम्रो 0 भ्यालु हुन जान्छ हैन। त 0 हुन जान्छ, त त्यही भएर मैले उताको पार्ट लेखिन है। यहाँसम्म क्लियर छ। अब यहाँसम्म क्लियर छ भने के गर्नु पर्यो इन्फिनिटी। अब tan इन्फिनिटी को भ्यालु के हुन जान्छन् tan इन्फिनिटी को भ्यालु tan इन्भर्स tan π/2 त यो कट्न जान्छन् यो पार्ट हैन, त हाम्रो π/2 आउँछ। त त्यही हो 2a स्क्वायर माइनस b स्क्वायर 1/b π/2 1/a π/2। क्लियर छ। अब यतिसम्म क्लियर छ भने 2a स्क्वायर माइनस b स्क्वायर π/2 हामी यहाँ कमन लिन्छौं अनि 1/b हुन्छ, मानौ मैले π/2 यही कमन लिए है। अनि a लसमस लिए हामीले के रे लस गर्यो त a माइनस b अनि तल हाम्रो ab a कट्न जान्छ अनि यहाँ यो a स्क्वायर माइनस b स्क्वायर हुन्छ कि हुन्न, हो त a प्लस b अनि a माइनस b यो कट्न जान्छ, त हाम्रो भ्यालु के हुन जान्छन् 2/a प्लस b यति आउनु पर्यो कि परेन। अनि हामीले के कुरा अझै छुट्यो त यहाँसम्म क्लियर छ। अनि एउटा π/2 है, π/2 यो 2 कट्न जान्छ अनि पाइ आउँछ
पाई आउँछ हैन। त पाई बाई ए प्लस बी इन्टु बी। हेर्नुहोस् यहाँ डिआई यो के भयो, यो डिआई बाई डिए भयो। तर हामीलाई फाइन्ड आउट के गर्नु छ, आई इक्वल टु त्यति भ्यालु छ नि, हाम्रो आई फाइन्ड आउट खासमा गर्नु छ नि हो। त त्यहाँबाट हेर्नुहोस् अब डिआई बाई पाई हैन ए प्लस बी यो छ। अब के गर्नु पर्यो यहाँ त, अनि खासमा यो त्यति यो इन्टिग्रेसन गरिसके पछाडि त सी हामीले जोड्छौँ नि हैन, त्यही भएर यहाँ सी छ है, यहाँ सी छ, यो सी छ। अब सी को भ्यालु हामीले निकाल्नु पर्यो एक्चुअलमा कति हुँदो रहेछ सी को भ्यालु। त यहाँ इक्वेसन हाम्रो यसलाई 1 मान्छौँ हैन। त यो पार्टमा इन्टिग्रेसन को भ्यालु आई को भ्यालु 0 कति बेला हुन्छ त्यो हामीले निकाल्नु पर्यो। अब त यो पार्टमा हामीले लग यदि हामीले के यहाँ राख्छौँ भन्नु त, यदि ए इक्वल टु यो ए इज इक्वल टु ए को डिएक्स वालामा राख्ने हैन के, ए वालामा राख्ने हो, यो लोअर अथवा अप्पर लिमिट राख्नु। त यहाँ मैले ए इक्वल टु 0 राखेँ भने के हुन जान्छ, लग 1 प्लस 0 राखेँ भने त 0 पार्ट चाहिँ हुन जान्छन् ए इक्वल टु ए 0 राखेँ है, वेन है ए इक्वल टु 0 राख्यो भने 1 प्लस 0 त लग 1 हुन जान्छ। लग 1 भनेको 0 भनेको यो के वाला छ, यो त आई, हामीले यो फंक्सन त आई हो नि हैन। त आई इक्वल टु पनि हाम्रो 0 यहाँबाट हुने भएको। त वेन हामीले x टेन्स टु के रे ए टेन्स टु 0 छ भने हाम्रो आई पनि 0 भयो हैन। त यो इक्वेसन हाम्रो 2 छ भने त हाम्रो इक्वेसन के हुन जान्छन्, डिआई बाई डिए भन्नु। त यहाँ यो अहिले सी छैन है, सरी है, यो सी छैन हाम्रो, यो के थियो, यो डिआई बाई डिओ थियो नि हैन। यसलाई मैले एकछिनको लागि यसलाई पहिला यो गर्नु पर्यो है। डिआई यो छ पाई बाई ए प्लस बी, यहाँ बी छ नि, त यो डिए छ है। अब यसलाई हामीले इन्टिग्रेसन गर्नु पर्यो। अब इन्टिग्रेसन गरिसके पछाडि यो आई हुन जान्छन्, अनि यो के हुनु भइगयो, यो पाई बाई बी अनि यो लग ए प्लस बी प्लस सी। अब हामीले जुन आई इक्वल टु सी यहाँबाट जुन आयो नि यसरी हो, त यो आई भयो, यसलाई हामीले 2 इक्वेसन मान्छौँ, यसलाई मान्ने हो। अनि 2 इक्वेसन मानिसके पछाडि आई इक्वल टु 0 आयो अनि ए इक्वल टु 0 राख्यो। ए इक्वल टु 0 राखिसके पछाडि बल्ल आई को भ्यालु 0 आयो, त यो 0 भयो पाई बाई बी अनि लग ए इक्वल टु 0 छ त लग बी प्लस सी। सी को भ्यालु यहाँबाट कति आउन जान्छन्, सी को भ्यालु यहाँबाट माइनस पाई बाई बी लग बी, सी को भ्यालु यति आयो। त हाम्रो फाइनल इन्टिग्रेसन कति आयो, आई इक्वल टु हाम्रो कति आएको छ, यो आएको छ हैन। त यसमा भ्यालु हामी यहाँ अब के गर्छौँ, राख्छौँ। त पाई बाई बी लग ए प्लस बी हैन, अनि माइनस पाई बाई बी लग बी यो आएको छ। अनि पाई बाई बी हामीले कमन लिन्छौँ, पाई बाई बी कमन लिन्छौँ, अनि हाम्रो के बच्छ, लग ए प्लस बी माइनस लग बी हैन। अनि लग ए माइनस लग बी इक्वल टु कति हुन्छ, मल्टिप्लिकेसनमा हुन्छ कि हुन, त पाई बाई बी लग ए प्लस बी बाई बी हो। त आई इक्वल टु हाम्रो त्यही के भयो, एन्सर भयो। त हाम्रो फाइनलाइज एन्सर के आयो, आई इक्वल टु पाई बाई बी लग ए प्लस बी बाई बी, यो हाम्रो फाइनलाइज एन्सर आयो। बुझ्नुभयो हो। त यसरी नै यति कुराहरू हामीले गर्नुपर्ने हुन्छ। मलाई लाग्छ तपाईँ मजाको साथ बुझ्नुभयो होला है, क्लियर छ। अब अर्को न्युमेरिकल हामी जान्छौँ जुन भनेको एक्जाममा सोधेको छ। म यसलाई मेटिरहेको छु, एक्जाममा सोधेको क्वेसनहरू मैले गराइरहेको छु है, त्यही भएर कन्सेप्ट लिएर तपाईँहरू पनि मेहनत गर्नु पर्यो म सँगसँगै। अब हामी एकदम लामो क्वेसन र एक्जाममा सोधेको क्वेसन मैले गर्न गइरहेको छु। जुन क्वेसन हाम्रो के रहेको छ हेर्नुहोस्, लामो है। फेरि इन्टिग्रेसन हाम्रो क्वेसन दिएको छ, इन्टिग्रेसन 0 टु पाई बाई 4 मा सानो सानो लेटर लेख्छु। तपाईँ मोबाइललाई के गर्नु पर्यो, होरिजेन्टल बनाएर राख्नु पर्यो। लग 1 प्लस कोस थीटा कस एक्स है, यहाँसम्म दिएको छ। यसको इन्टिग्रेसन अब गर्नु पर्यो बाइ द लेभिन थ्योरम लगाएर। यो इक्वल टु मैले आई मानिदिएँ,
अनि आई बाई अब के को रिस्पेक्टमा यहाँ डेरिभेटिभ गर्नु पर्यो। यहाँ त हाम्रो इन्टिग्रेसन dx छ, त अर्को फंक्सन कुन छ, थीटा फंक्सन छ हो। त जुन इन्टिग्रेसन दिएको छ नि, जसको रिस्पेक्टमा इन्टिग्रेसन दिएको छ त्यसको रिस्पेक्टमा कदापि पनि डेरिभेटिभ गर्नु भएन के यहाँ फर्मुला लगाउँदाखेरि। बाँकी अरू कुन फंक्सन दिएको छ त थीटा फंक्सन दिएको छ, त त्यसको रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो। त डी बाई यहाँ के हुनु भएको, डी थीटा हुनु भएको। अब म डाइरेक्ट फर्मुला लगाउँछु। हाम्रो डाइरेक्ट फर्मुला लगाउँदाखेरि 0/π/2 पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु थीटा अनि लग 1 प्लस cos थीटा cos x हैन, यहाँ dx प्लस के हुनु पर्यो, प्लस डेरिभेटिभ अफ साई फंक्सन साई यो छ हैन, अनि डेरिभेटिभ अफ थीटा। अब यहाँ जुन हामी भ्यालु लेख्नु पर्यो कि परेन, यहाँ त खासमा थीटा को x को ठाउँमा हामीले π/2 राख्ने हो। तर मैले डेरिभेटिभ त π/2 गर्दाखेरि यो त कन्स्ट्रेन्ट फंक्सन हो, त हाम्रो त्यतिकै 0 आइदिन्छ हो। त यहाँ त्यो नगर्दा पनि हुन्छ। त डेरिभेटिभ अफ 0 विथ रिस्पेक्ट टु थीटा, त यो गर्दा पनि भएन किनकि 0 को डेरिभेटिभ त त्यतिकै हुन जान्छ। यहाँ फाइ राख्ने हो, यहाँ साइ राख्ने, यहाँ फाइ राख्ने, माइनसमा हामीले साइ राख्ने हो, प्लसमा आउँदाखेरि साइ राख्ने, यहाँ फाइ राख्ने हो के अरे, यहाँ फाइ राख्ने, यहाँ साइ राख्ने। फाइ भनेको यो, साइ भनेको यो बेला है, फाइ भनेको यो बेला। त अब यो पार्ट हाम्रो त्यतिकै क्यान्सल भयो, यो पार्ट त्यतिकै क्यान्सल भयो। त अब यसलाई मात्र हामीले हेर्ने हो। त 0 to π/2 यसको डेरिभेटिभ थीटाको रिस्पेक्टमा गर्ने हो भने के हुन जान्छन्, 1/1 प्लस cos थीटा cos x, पहिला त यो हुन्छ नै। अनि यसको डेरिभेटिभ भनेको log 1 को त हाम्रो 0 हैन, अनि cos थीटा को माइनस हाम्रो sin थीटा, माइनस sin थीटा अनि cos x त हुन्छ नै हाम्रो, यो छ। अब यहाँ हामीले के गर्नु पर्यो, cos थीटा cos sin x नि के अरे cos x। अब यसलाई हामीले यसरी गर्नु पर्यो है, यहाँ कति गर्नु पर्यो, यहाँ dx बाई cos पनि छ है, यो न्युमेरिकलमा dx बाई cos पनि छ। यहाँ मैले अहिले लेख्न उस गरे dx बाई cos पनि छ। त यहाँ मैले cos x गरे हैन, cos x गर्दाखेरि मल्टिप्लिकेसनमा छ, त यो क्यान्सल हुन्छ कि हुन्न, हो पक्का पनि क्यान्सल हुन्छ। माइनस sin x यो भयो। त्यसपछि हाम्रो 1 बाई, अनि 1 को ठाउँमा यो लेख्न पायो कि पाएन, हेर्नु त, sin x/2 प्लस cos स्क्वायर x/2 हैन, अनि cos थीटा sin थीटा को ठाउँमा cos थीटा त यो हुन्छ नै, अनि cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2 कति ठुलो भयो है, यो हुन्छ कि हुन्न, पक्कै पनि हुनुपर्छ। माइनस sin थीटा 0/2 भयो। यसलाई होरिजेन्टल बनाएर हेरौँ है। अनि यो भइसके पछाडि अब हेर्नुस्, यो बल्ल मल्टिप्लाई गरेर यो लिने हो, यो बल्ल मल्टिप्लाई गरेर यो पार्ट लिने हो। हेर्नुस्, यो बल्ल पार्ट छ नि, मल्टिप्लाई गर्नुस्, योसँग कमन लिनु, अनि यो cos थीटालाई मल्टिप्लाई गर्नुस्, अनि योसँग कमन लिनु। त हाम्रो के हुन जान्छ, मैले यहाँ 1 माइनस cos थीटा यो मैले कमन लिए, अनि sin स्क्वायर थीटा मैले कमन लिए, अनि 1 प्लस cos थीटा हैन, यहाँ cos स्क्वायर x/2 dx। क्लियर छ। अब यो भइसके पछाडि माइनस sin थीटा 0 यो भयो, अनि त्यसपछि हाम्रो के हुनु भएको, cos स्क्वायर x/2 ले तलमाथि के गर्नु, डिभाइड गरिदिनु। अब तलमाथि हामीले के गर्छौं, डिभाइड गर्छौं। त यहाँ यसरी cos स्क्वायर x/2 dx। त यो cos स्क्वायर आउँछ नि, यो तल आउँछ के, एउटा यो तल आउँछ, यहाँ तल आउँछ, यो मैले मेटेर है। अनि 1/cos स्क्वायर हुन्छ नि, त्यो sec स्क्वायर माथि बन्छ x/2। अनि यसको ठाउँमा जुन cos आयो त्यो हाम्रो यसरी tan स्क्वायर x/2 प्लस 1 प्लस cos थीटा हैन, यसको ठाउँमा 1 हुन जान्छ। त यो यसरी हाम्रो dx। यहाँसम्म क्लियर छ। जब यहाँसम्म क्लियर छ भने के गर्नु पर्यो, अब यहाँ
यो 10² x/2 छ नि हो त 10x/2 लाई हामीले मान्छौँ 10x/2 इक्वल टु t मान्छौँ अनि यसको डेरिभेटिभ माथि छ त यहाँबाट हामीले केही जुक्ति निकाल्छौँ अब 10x/2 इक्वल टु t त यसको डेरिभेटिभ 10² x/2 dx dt यो भएको भएन पक्कै पनि भयो त अब यहाँ पुट गरौँ त माइनस sin थीटा 0 π/2 यो dx छ त यसको ठाउँमा dt 10² हामीले मानेका छौँ 1 माइनस cos थीटा अनि t² 1 प्लस cos थीटा यहाँ dt छँदैछ यहाँसम्म क्लियर छ कि छैन यहाँसम्म तपाईहरुलाई मजासँग क्लियर हुनु पर्यो यहाँ अझै 2 हुन्छ है यहाँ 2 हुन्छ यहाँ 2 हुन्छ त यो 2 मैले यहाँ राखे dt अब यो भइसकेपछि म माथिको मेट्छु हैन अनि गर्नु पर्यो हेर्नु यो अलि लामो छ बुझ्दै जानुस् सार्दै जानुस् यति पार्ट मैले मेटे यहाँ अनि यो यसलाई मैले यहाँ लेख्छु अब त्यहाँबाट है यहाँबाट यो यसरी के हुने भएको माइनस हामी यहाँ के गर्न सक्छौं -2 sin थीटा 1 माइनस अब यहाँ 1 माइनस cos थीटा 1 माइनस cos थीटा ले तल माटे हामीले के गर्छौं डिभाइड गर्छौं मल्टिप्लिकेसन गर्छौं अनि यहाँ भनेको 1 माइनस cos थीटा आउन जान्छ यो त यो माथि जान्छ नि हो तल माटे हामीले मल्टिप्लिकेसन गर्छौं के त अब यहाँ 1 माइनस cos थीटा 0 देखि π/2 dt अनि यो 1 हुन जान्छ नि त t² प्लस 1 प्लस cos थीटा 1 माइनस cos थीटा के को फर्मुला हो भन्नुस् अब यो cot² थीटा/2 को फर्मुला हो हेर्नुस् है न्युमेरिकलहरु के रे फर्मुलाहरु त यहाँ -2 sin थीटा इक्वल टु s को फर्मुला के हुन जान्छन् 1 माइनस 2 वाला को 2 sin s² थीटा/2 हुन जान्छन् अब s को हामीले हेर्नु पर्यो s को हामीले cot² थीटा/2 गर्दाखेरि के हुन जान्छन् अब यहाँ हेर्नुस् a² x² dx छ त यो त्यस्तै छ कि छैन यो s को स्क्वायर छ 10 cot² छ भने यो s कै के रे थीटा/2 हैन s कै स्क्वायर छ नि cot² त यसको फर्मुला हाम्रो के हुन जान्छन् 1/a tan इन्भर्स x/a त यसको इंटीग्रेसन अब त्यही हामीले गर्छौं यो त यतिसम्म गरियौं त यहाँ 1/cot थीटा/2 tan इन्भर्स यो x यो छ t/cot थीटा/2 क्लियर छ अब यहाँसम्म क्लियर छ भने हामीले के गर्नु पर्यो 2 कट्न जान्छ माइनस sin थीटा sin² थीटा/2 हैन त्यस्तै cot थीटा/2 इक्वल टु यहाँ हामीले के लेख्न पायौ अथवा 1/cos थीटा/2 माथि sin थीटा/2 यसरी हामीले लेख्न पायौ अनि यो tan इन्भर्स 0 to π/2 हैन त tan इन्भर्स t को ठाउँमा के राख्ने हो t को ठाउँमा π/2 राख्ने हो अनि cot थीटा/2 अनि माइनस 0 राख्ने हो tan इन्भर्स 0 भनेको उता राख्नु भएन के यो 0 नै आउन जान्छ त यो sin एउटा कट्न जान्छ मैले यसलाई मेट्छु sin एउटा कट्न जान्छ भने sin थीटा बाइ तल पनि एउटा sin फेरि बचि नै राख्छ cos थीटा/2 अनि tan इन्भर्स π/2 cot थीटा/2 अब यसको के भयो के गर्ने एउटा कुरा हामीले यहाँ मिस गरे थियौं के कुरा कि tan x/2 जुन हामीले मानेका थियौं नि हैन त यहाँ हामीले लिमिट चेन्ज गरेनौं व्हेन के छ t इज इक्वल टु
के अरे यक्स इज इक्वल टू 0 हुँदाखेरि टी इज इक्वल टू 0 हुन्छ। तर यक्स इज इक्वल टू π/2 हुँदाखेरि π/x इज इक्वल टू π/2 हुँदाखेरि π/4 हुन जान्छ। 10 π/4 45 डिग्री हो। टी इज इक्वल टू 1 हुन जान्छ हो। त यहाँ यो 1 हुनु परेको 0 हुनु भएको। त यहाँ हाम्रो 1 हुन जान्छन् है। यो टी को ठाउँमा हाम्रो यो 1 हुन जान्छन् यो यसरी। त 10 इन्भर्स कोट यो भनेको 10 θ/2 2 नै हुनु भएको हैन। तब 10 θ/2 भनेको मेट्छु है फेरि sin θ/2 भनेको 2 sin θ/2 cos θ/2 अनि यो भनेको θ/2 अनि यो sin θ/2 cos θ/2 कट्न भयो। त हाम्रो आन्सर के हुनु भएको भन्नुस् माइनस यो पनि 2 2 कट्न नै जान्छ। त हाम्रो यो माकी के हुनु भएको माइनस थीटा हुने भएको। के को भ्यालु यो भयो di थीटा। अब यहाँ हेर्नुस् di इज इक्वल टू माइनस थीटा डी थीटा। यसको इन्टिग्रेसन गरौँ है। इन्टिग्रेसन गर्दाखेरि आई हैन अनि यो θ²/2 प्लस सी यति हुन्छ कि हुन्न। त यो θ/ के हुनु भएको आन्सर माइनस θ/²। अब यो इक्वेसन हाम्रो 1 मानौ यसलाई अब 2 मानौ व्हेन यसमा आई को भ्यालु 0 बनाउनु पर्यो के। यसमा आई को भ्यालु 0 बनाउनु पर्यो। त के को यो थीटा को ठाउँमा हामीले θ को ठाउँमा π/2 गर्दाखेरि यहाँ हेर्नु थीटा को ठाउँमा 0 गर्दाखेरि त 1 नै हुन जान्छ। अनि 1 हामीले यो आई 0 बनाउनु पर्यो के। त 0 थीटा को ठाउँमा 0 राख्दाखेरि 1 1 1 के रे log 1 + 1 भनेको 2 भनेको त आई 0 हुनु भएन। केही न केही आउँछ यहाँ पनि केही न केही आउँछ। तर π/2 गर्दाखेरि π/2 गर्दाखेरि π/2 90 डिग्री cos 0 0 हैन। त आई पनि यहाँ हाम्रो के रे थीटा हामीले राख्दाखेरि यहाँ π/2 गर्दाखेरि 0 अनि log 1 मात्र बच्छ। त log 1 इक्वल टु के हुनु भएको 0 हो। त त्यही व्हेन थीटा इज इक्वल टू π/2 हुँदाखेरि इक्वेसन 1 मा यो इक्वेसन 1 मा आई इज इक्वल टू 0 हुन जान्छन्। अब यही भ्यालु हामीले 2 मा राख्छौं। थीटा इज इक्वल टू π/2 राख्दाखेरि यो आई को भ्यालु 0 हुनु भएको अनि थीटा को ठाउँमा π/2²/2 प्लस सी। सी इज इक्वल टू हाम्रो यहाँ के हुनु भएको सी इज इक्वल टू यो π/2 गर्दाखेरि यो स्क्वायर हटाउँदाखेरि हाम्रो यो यहाँ 8 हुन जान्छन् अनि यो स्क्वायर हुन जान्छन्। बुझ्नुभयो कुरा। त यो सी इज इक्वल टू π²/8 हुनु भएको। तब यो भ्यालुमा आई को भ्यालु कति आएको छ किनकि हामीले आई यही मानेका छौं नि हो। त आई इज इक्वल टू माइनस θ/2 प्लस π²/8 हो। त θ² माइनस θ²/2 प्लस π²/8 भनेको यो हाम्रो ओरिजिनल एन्सर हुन जान्छ। धेरै लङ थियो प्रोसेस पनि लङ थियो गर्दा गर्दा पनि धेरै कहाँ कन्फ्युजन भएको थियो है। त यो यसरी हामीले यो तरिकाबाट गर्यौं। तपाई पनि प्र्याक्टिस गर्नुस्। अनि एउटा लास्ट क्वेशन अब है लास्ट क्वेशनमा जाम अनि त्यसपछि भ्यायो। अब मैले यसलाई मेट्छु तपाई स्क्रिनशट लिनु होला अनि सार्नु होला अनि प्र्याक्टिस सँगै के गर्नु पर्यो प्र्याक्टिस गर्दै जानु होला। त हाम्रो लास्ट क्वेशन रहेको छ कति नम्बर क्वेशन हो त्यो पनि मैले हेरिन हैन। यहाँ क्वेशनमा लेख्छु 0 to इन्फिनिटी मैले स्मल लेटर लेख्दै छु एकदम ax हैन x 1 प्लस x² dx। अब यहाँ के को रिस्पेक्टमा डेरिभेटिभ हुन्छ यहाँ त dx x को रिस्पेक्टमा इन्टिग्रेसन छ तर डेरिभेटिभ भनेको इन्टिग्रेसनकै टर्ममा गर्ने होइन अरु जुन फंक्सन छ नि त्यसको रिस्पेक्टमा गर्ने हो। त मैले यसलाई i माने भने हामीले निकाल्नु के पर्यो di बाइ यो a छ भने dA निकाल्नु पर्यो। त त्यही अब फर्मुला लगाउँछौं। त डाइरेक्ट मैले यहाँ फर्मुला लगाउँदाखेरि के हुनु भएको 0 to इन्फिनिटी पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु a अनि यहाँ 10 इन्भर्स ax डिवाइड बाइ 1 प्लस x² अनि x यहाँ dx। अनि उता हामीले लेख्नु पर्यो कि परेन पक्कै पनि परेन किनकि मैले यसको डेरिभेटिभ गर्दाखेरि 0 हुन जान्छन् यसको पनि डेरिभेटिभ गर्दाखेरि 0 हुन जान्छन्। त मैले यहाँ 0 अनि 0 यसरी मैले लेख्दिए। बुझ्नु होला मजासँग। अब यसको पार्शियल डेरिभेटिभ गर्नुस्। पार्शियल डेरिभेटिभ गर्दाखेरि यसको
0 to infinity 1/1 plus a square x square अनि माथि x हुन जान्छन् है यो अनि x 1 plus x square यति हुन्छ कि हुन्न यति हाम्रो हुनु पर्यो यसको x 1 plus a square x square 1/x यति अब यहाँबाट के गर्नु पर्यो भन्नुस् अब यो हाम्रो dy by dA अहिले चलिरहेको छ है 0 to infinity x एउटा काट्न जान्छ मैले यहाँ मेटिदिए अनि यहाँ यो dx छ x स्क्वायर छ अब यसलाई कसरी सोल्भ गर्ने भन्नुस् यसमा पनि अब केही जुक्ति लगाउनु पर्यो के जुक्ति लगाउने यसलाई पार्शियल इंटीग्रेशन गर्नु पार्शियल इंटीग्रेशन बाई पार्ट गर्नु 1 बाई मैले 1 a स्क्वायर यहाँ माने हैन 1 बाई 1 प्लस x स्क्वायर माने अनि a स्क्वायर बाई 1 प्लस a स्क्वायर x स्क्वायर माने अनि इंटीग्रेशन 0 टू इन्फिनिटी गरे dx मैले यहाँ गरे यो बुझ्नु किनकि अब यसको गर्दाखेरि काटेर यस्तै फंक्सन बन्न जान्छ हाम्रो बुझ्नुभयो अब यो कुन टर्ममा हाम्रो हुनु भएको हेर्नुस् अब यहाँबाट 1 बाई 1 माइनस a स्क्वायर अब यसको इंटीग्रेशन गर्दाखेरि यो tan इन्भर्स x अनि यसको इंटीग्रेशन गर्दाखेरि यो अनि यो तल अनि tan इन्भर्स ax यो 0 टू इन्फिनिटी मैले यहाँको यहाँ लेख्दै छु है 1 बाई 1 माइनस a स्क्वायर यो dy बाई dA हो है अनि a एउटा कट्न जान्छ अनि हाम्रो यहाँ यो a आउँछ अनि इन्फिनिटी राख्ने हो अब भ्यालु राख्ने हो tan इन्भर्स इन्फिनिटी माइनस a tan इन्भर्स a इन्फिनिटी हैन अनि उता 0 राखे पनि हामीसँग केही मतलब छैन त्यसको भ्यालु 0 हुन जान्छ 1 बाई 1 माइनस a स्क्वायर tan इन्भर्स इन्फिनिटी भनेको पाई बाई 2 हुनु भएको अनि यो भनेको के हुन जान्छ यो पनि त इन्फिनिटी नै हो नि a सँग इन्फिनिटी सँग मल्टिप्लाई भएर त इन्फिनिटी नै आउँछ नि हैन इन्फिनिटी त यसको पनि त पाई बाई 2 नै हुन जान्छ त 1 बाई 1 माइनस a स्क्वायर 1 माइनस a पाई बाई 2 अनि यो एउटा हाम्रो के हुन जान्छ कट्न जान्छ त तल हाम्रो के हुन भएको 1 प्लस a स्क्वायर हैन मैले यसलाई जुन छ नि त यहाँ प्लस पनि आउँछ नि त मैले डाइरेक्ट 1 प्लस a लेखिदिए पाई बाई 2 पाई बाई हैन पाई 1 प्लस a अनि 2 dy बाई dA यो छ अब यसलाई हामीले dy पाई बाई 2 1 प्लस a हामी गर्छौं अनि dA गर्छौं अनि इंटीग्रेशन गरौँ दुवै साइडमा त i इक्वल टु यो पाई बाई 2 log 1 प्लस a हुन जान्छन् प्लस c हुन जान्छन् अब यहाँ हामीले के गर्नु पर्यो यो जुन न्युमेरिकल हाम्रो के थियो न्युमेरिकल यो छ हैन यसलाई 1 मानौ यो हाम्रो 2 छ त यो फंक्सनमा i इक्वल टु 0 बनाउनु पर्यो त हामीले यहाँ i इक्वल टु 0 कति बेला हुन जान्छन् जब a को भ्यालु हामी 0 राख्न जान्छौं त व्हेन a टेन्ड्स टु 0 हुँदाखेरि यसमा 0 राख्दाखेरि यो फंक्सन हाम्रो 0 i इक्वल टु 0 हुन जान्छन् के i इक्वल टु 0 हुन जान्छन् त लेख्नुस् यहाँ त्यो मैले लेखिदिए त यो यसरी छ त अब मैले यहाँ पनि लेखिदिन्छु ल a इक्वल टु 0 i इक्वल टु 0 कुन फंक्सनमा a फंक्सनमा त नाउ पुटिङ द भ्यालु अफ i इक्वल टु 0 व्हेन a इक्वल टु 0 इन इक्वेसन 2 त i इक्वल टु 0 भयो पाई बाई 2 log a इक्वल टु 0 छ भने log 1 प्लस c log 1 को भ्यालु कति हुन जान्छ 0 त c इक्वल टु 0 क्लियर छ त c इक्वल टु 0 छ भने यो फंक्सनमा i को भ्यालु कति हुन जान्छन् i को भ्यालु यहाँ पाई बाई 2 log 1 प्लस a हुन जान्छ कि हुन जान्न हो त यसरी नै हामीले यो इक्वेसन पनि सजिलै तरिकाले सोल्भ गर्यौ त मलाई लाग्छ तपाई मजाको साथ कन्सेप्ट लिएर नै बुझ्नु भयो हैन यो भनेको डिफरेन्शिएसन अन्डर द इंटीग्रल साइनमा के कुराहरु रहेको छ र यसपछिको अर्को पार्टमा हामीले बीटा गामा फंक्सन जुन छन् अनि अदर फर्दर कुन रहेको छ त्यो म पनि हेर्छु एसिम्प्टोट कर्वेचर यता र सी प्रोग्रामको भिडियो पनि छिटै मलाई यदि फुर्सद भेटाए भने म तपाईको लागि भिडियो पक्कै पनि लिएर आउने छु तबसम्मको लागि तपाई प्लेलिस्टमा जानु धेरै प्रकारको मैले भिडियोहरु अपलोड गरिसकेको छु
पक्कै पनि भिडियोलाई लाइक गर्नुहोस्। धेरै मेहनत गरेर मैले बनाइरहेको छु भिडियो है। आफ्नो क्लास ग्रुपमा सेयर गर्दै जानुहोस्। थ्याङ्क यू फर वाचिङ। बाई बाई, हेभ अ गुड डे। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्, राम्रोसँग मेहनत गर्दै जानुहोस्। बी केयरफुल, टेक केयर, बाई बाई।